Everyone, in our previous video we have discussed about the different topics of velocity and acceleration, like its velocity, uniform velocity, then non-uniform velocity and relative velocity. We have discussed on the topics and also some questions. And now today I am going to discuss and then next topic. And maybe I hope you are safe in your home quarantine. I am also safe, so I am here presenting some educational materials or topics to you. Today main topics is that average velocity. विद्यार्थी भाइ बहिनीहरु तपाईहरुले थाहा गरिराख्नु भएको छ कि तपाईले कुनै पनि सब्जेक्ट्सको अथवा तपाईको चारवटा टर्मिनल्सको तपाईले प्रत्येक सब्जेक्ट्सहरुको टर्मिनल डिफरेन्ट टर्मिनल्सको मार्क्स क्याल्कुलेट गरेर तपाईले चाहिँ तपाईको एभरेज मार्क्स कति आछ भन्ने क्याल्कुलेट गर्नुहुन्छ होला। यस्तै गरी हामीले कुनै पनि अब्जेक्टको भेलोसिटी, त्यसको भेलोसिटी चेन्ज हुने टाइम, त्यसको पहिलाको इनिशियल भेलोसिटी कति थियो र फाइनल भेलोसिटी कति थियो भनेर चाहिँ पत्ता लगाइसकेपछि हामीले त्यसको एभरेज भेलोसिटी कति थियो भनेर पनि पत्ता लगाउन सक्छौं। जस्तै हामीले एभरेज भेलोसिटी पत्ता लगाउनको लागि अब एभरेज भेलोसिटीलाई छेट रूपमा भन्नुपर्दा, डेफिनेसन भन्नुपर्दा द चेन्ज अफ डिस्प्लेसमेन्ट अथवा द चेन्ज इन रेट अफ डिस्प्लेसमेन्ट पर युनिट टाइम, कति टाइममा, कति पर युनिट टाइममा, पर युनिट टाइममा भनेको प्रत्येक 1 सेकेन्ड अथवा 1 मिनेटमा कति डिस्टेन्स चेन्ज भइरहेछ, कति डिस्टेन्स ट्राभल गरिरहेछ, त्योलाई चाहिँ हामीले एभरेज भेलोसिटी भनेर भन्ने गर्छौं है। म चाहिँ यहाँ अगाडि डेफिनेसन लेखिदिन्छु, हजुरले चाहिँ आफूसँग भएको कापीमा चाहिँ सार्नु होला र हजुरहरुलाई चाहिँ म पछि क्वेशन दिँदाखेरि त्यो कापीबाट हेरेर चाहिँ हजुरले देख्न सक्नुहुन्छ। एभरेज भेलोसिटीको डेफिनेसन लेख्नु पर्दा द रेट अफ change in displacement per unit time is called average velocity. कुनै पनि डिस्प्लेसमेन्ट, कुनै पनि एउटा फिक्स टाइममा कतिले डिस्प्लेसमेन्ट चेन्ज भएको छ हामी त्यसलाई चाहिँ एभरेज भेलोसिटी भनेर भन्ने गर्छौं है। एभरेज भेलोसिटीलाई फर्मुलामा देखाउनु पर्दा v को माथि बार, यो v भनेको भेलोसिटी, यो v को माथि बार लगाउँदाखेरि चाहिँ एभरेज भेलोसिटी भन्ने चाहिँ डिनोट गर्ने गर्दछ। यो एभरेज भेलोसिटी बराबर इनिशियल भेलोसिटी u प्लस फाइनल भेलोसिटी स्मल v अपन 2। हामीले यो फर्मुला प्रयोग गरेर हामीले चाहिँ एभरेज भेलोसिटी निकाल्छौं। पहिलाको भेलोसिटी सबभन्दा सुरु स्टार्टिङ पोइन्टको भेलोसिटी र इन्डिङ पोइन्टको भेलोसिटीलाई जोडेर डिभाइड बाइ 2 गर्दाखेरि चाहिँ हामीले एभरेज भेलोसिटी निकाल्न सक्छौं है। यसरी हजुरहरुले यदि क्वेशनमा दियो भने इफ द बडी हैज समथिङ इनिशियल भेलोसिटी एन्ड देन इट इज स्टप्ड or it has the final velocity of about some यस्तो दियो भने पछाडी हजुरले चाहिँ यो फर्मुला प्रयोग गरेर त्यो सब्जेक्टको त्यो बडीको चाहिँ एभरेज भेलोसिटी निकाल्न सक्नुहुन्छ। अब हामी चाहिँ लागौ नेक्स्ट टपिकतिर। टपिकको नाम छ एक्सेलरेसन। एक्सेलरेसन, यु मे नो अबाउट द एक्सेलरेसन। तपाईहरुले चाहिँ तलतिरदेखि पढ्दै आएको कुरो हो एक्सेलरेसन भन्ने चीज पनि। यो चाहिँ के होइन, यो बुझ्नुस् कि जति टाइम पर युनिट टाइममा कतिले भेलोसिटी चेन्ज भएको छ हामीले त्यसलाई चाहिँ एक्सेलरेसन भनेर भन्ने गर्छौं। द रेट अफ चेन्ज अफ भेलोसिटी पर युनिट टाइम इज नोन एज एक्सेलरेसन। भेलोसिटीमा चेन्ज भइरहेको गति प्रत्येक टाइम अनुसारको त्यसलाई चाहिँ हामीले एक्सेलरेसन भनेर भन्ने गर्छौं है। डेफिनेसन द रेट अफ चेन्ज अफ भेलोसिटी per unit time is called acceleration. प्रत्येक युनिट टाइममा चेन्ज भेलोसिटीको चेन्ज भएको आधारलाई चाहिँ हामीले एक्सेलरेसन भनेर भन्यौ। एक्सेलरेसन निकाल्ने फर्मुला इट इज डिनोटेड बाइ सिम्बल ए, स्मल लेटर ए लाई चाहिँ हामीले
यसलाई सिम्बल गर्नको लागि, एसोसिएसनलाई सिम्बल गर्नको लागि, सिम्बलाइज गर्नको लागि अथवा इन्डिकेट गर्नको लागि हामीले प्रयोग गर्ने गर्दछौँ है। यसको फर्मुला, एसोसिएसनको फर्मुला भनेको चाहिँ एसोसिएसन A इक्वल्स टु फाइनल भेलोसिटी दैट इज स्मॉल b माइनस इनिशियल भेलोसिटी स्मॉल u अपन t। द चेन्ज मीन्स फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी। तपाईले कुनै चीजको चेन्ज अथवा डिफरेन्स निकाल्नु भयो भने पछाडी तपाईले पक्कै पनि ठूलो नम्बरबाट सानो नम्बर माइनस गर्नुहुन्छ होला। यहाँ पनि हामीले फाइनल भेलोसिटीबाट इनिशियल भेलोसिटीलाई माइनस गर्छौं र त्यसलाई चाहिँ t ले डिवाइड गर्छौं हो। यसरी चाहिँ हामीले एसोसिएसन पत्ता लगाउँछौं। अब यसको एसोसिएसनको युनिट पत्ता लगाउनु पर्दा हजुरले थाहा पाउनु भएको छ कि भेलोसिटी र इनिशियल भेलोसिटी फाइनल भेलोसिटीको युनिट एउटै हुन्छ, दैट इज मिटर पर सेकेन्ड। मिटर पर सेकेन्ड हुन्छ र टी को युनिट के हुन्छ? सेकेन्ड हुन्छ। मिटर पहिले यो पर सेकेन्ड छ भनेको अपनमा छ र फेरि अब अर्को चाहिँ अपनमा आए पछाडी यसलाई चाहिँ सेकेन्ड स्क्वायर, मिटर पर सेकेन्ड स्क्वायर इज द एसआई युनिट अफ एसोसिएसन। एसोसिएसनको एसआई युनिट चाहिँ मिटर पर सेकेन्ड स्क्वायर हो। नाउ in isolation there are three types of isolation. That means that is positive isolation, negative isolation, also called as retardation, and third is zero isolation. First, positive isolation. Positive isolation भनेको कस्तो isolation त है भन्दा या पोजिटिभ एसोसिएसन मीन्स यस्तो टाइपको एसोसिएसन, यस्तो टाइपको रेट अफ चेन्ज इन भेलोसिटी जसमा चाहिँ इनिशियल भेलोसिटी भन्दा फाइनल भेलोसिटी बढी हुन्छ। फाइनल भेलोसिटी यदि बढी छ भने दैट इज पोजिटिभ एसोसिएसन। कुनै पनि बडीको फाइनल भेलोसिटी इनिशियल भेलोसिटी भन्दा बढी छ, ठूलो छ भनेपछि दैट इज पोजिटिभ एसोसिएसन। यदि चाहिँ त्यो कन्डिसन छैन भने चाहिँ अरु टाइपको एसोसिएसन हुन सक्छ है। If a body's final velocity is greater than initial velocity, then it has positive acceleration. यदि कुनै पनि बडीको फाइनल भेलोसिटी इनिशियल भेलोसिटी भन्दा ठूलो छ अथवा धेरै छ भने पछाडी त्यस टाइपको बडीको एसोसिएसन चाहिँ पोजिटिभ एसोसिएसन हुन्छ। अब यो चाहिँ तपाईले क्याल्कुलेट गर्न सक्नुहुन्छ। जस्तै एउटा बसिरहेको बस, एउटा चाहिँ कुनै ठाउँमा स्टप भइरहेको बस, यदि त्यो गुड्यो भने त्यो गुड्दाखेरि निकालेको एसोसिएसन चाहिँ पोजिटिभ एसोसिएसनको रूपमा आउन सक्छ। अब पोजिटिभ एसोसिएसन छाडी छ नेक्स्ट नेगेटिभ एसोसिएसन अथवा रिटार्डेसन। नेगेटिभ एसोसिएसन और रिटार्डेसन ले चाहिँ रिटार्डेसन भन्ने गरिन्छ। नेगेटिभ एसोसिएसन अर रिटार्डेसन। अब पोजिटिभ हुँदाखेरि फाइनल भेलोसिटी बढी थियो भने पछाडी अब पक्कै पनि नेगेटिभ हुँदाखेरि तपाईले थाहा पाइसक्नु भएको होला कि इनिशियल भेलोसिटी पक्कै पनि बढी हुन्छ। इफ अ body's initial velocity is greater than final velocity, then the body has negative acceleration. एउटा कुनै बडीको इनिशियल भेलोसिटी फाइनल भेलोसिटी भन्दा धेरै छ अथवा ठूलो छ भने पछाडी त्यो बडीको एक्सेलरेसनलाई चाहिँ हामीले त्यो बडीको रेटिङ चेन्ज अफ भेलोसिटीलाई चाहिँ हामीले नेगेटिभ एक्सेलरेसन अथवा रिटार्डेसन भनेर भन्ने गर्छौं है। अब रिटार्डेसनको एक्जाम्पल लिनु पर्दा एउटा गुडिरहेको कार झ्याप्प गरेर स्टप भयो, रोकियो भने पछाडी त्यसको फाइनल भेलोसिटी 0 हुन्छ र इनिशियल भेलोसिटी चाहिँ कुनै समथिङ होला भन्ने मतलब 0 भन्दा त कुनै समथिङ हुनु त ठूलो हो नि हो। त्यस्तो टाइपको कन्डिसनमा चाहिँ कुनै पनि बडीको नेगेटिभ एक्सेलरेसन अथवा रिटार्डेसन हुन सक्छ। अब थर्ड छ जीरो एक्सेलरेसन। जीरो एक्सेलरेसन भन्नुको मतलब जीरो एक्सेलरेसन मैले भनेको आधारमा तपाईले चाहिँ यसको डिफिनेसन चाहिँ आफै लेख्नु होला है।
जिरो एसेलेरेसन भन्नुको मतलब यदि कुनै बडीको इनिशियल भेलोसिटी र फाइनल भेलोसिटी बराबर छ, चेन्ज भएको छैन, इनिशियल भेलोसिटी जति थियो फाइनल भेलोसिटी त्यति नै छ भने पछाडि त्यो टाइपको बडीको एसेलेरेसनलाई चाहिँ हामीले जिरो एसेलेरेसन भनेर भन्छौं है। इफ अ body have same initial and final velocity है। यदि कुनै बडीको इनिशियल र फाइनल भेलोसिटी बराबर हुन्छ, चेन्ज हुँदैन भने पछाडि त्यस्तो टाइपको बडीको एसेलेरेसनलाई चाहिँ हामीले जिरो एसेलेरेसन भनेर चाहिँ भन्ने गर्छौं है। अब जिरो एसेलेरेसन पछाडि अब हामी चाहिँ नेक्स्ट टपिकमा मुभ गर्दै छौं, दैट इज युनिफर्म एसेलेरेसन है। युनिफर्म एसेलेरेसनमा चाहिँ हजुरहरूले अब पहिले युनिफर्म एसेलेरेसन जसरी हामीले युनिफर्म भेलोसिटी को जसरी डिफिनेसन गरिरहेको थियौं, कस्तो भनेपछि भेलोसिटीको जति प्रत्येक इन्टरभल अफ टाइममा यदि भेलोसिटी सेम टु सेम भयो भने दैट इज युनिफर्म भेलोसिटी भन्न पढिरहेको थियौं। यदि त्यो चाहिँ त्यही टाइम पिरियडमा डिफरेन्ट वाइजली राम्रो त्यही कन्डिसनमा चेन्ज भएन, त्यही तरिकाले चेन्ज भएन भने त्यसलाई चाहिँ हामीले नन युनिफर्म भेलोसिटी भनेर भनेका थियौं। यहाँ पनि हामीले त्यही आधारमा गर्छौं है। म चाहिँ यहाँ बोर्डमा लेखेन, हजुरलाई म भन्छु मात्रै, त हजुरले चाहिँ त्यही सुनेको आधारमा चाहिँ लेख्नु होला है। युनिफर्म एसेलेरेसन भन्नुपर्दा यस्तो टाइपको एसेलेरेसन अथवा यस्तो टाइपको चेन्ज इन भेलोसिटी जो चाहिँ प्रत्येक टाइम पिरियड अनुसार सेम टु सेम छैन। कुनै बडीले कुनै टाइममा है एउटा बडीको गएको 2 मिनेट्समा पहिलाको 1 मिनेट्समा त्यसले 2 मिटर पर सेकेन्ड स्क्वायर एसेलेरेसन थियो र पछिल्लो 1 सेकेन्डमा त्यसको 3 मिटर पर सेकेन्ड स्क्वायर एसेलेरेसन पुग्यो भने त्यसलाई चाहिँ हामीले नन युनिफर्म एसेलेरेसन भनेर भन्छौं। यदि चाहिँ त्यही प्रत्येक टाइम पिरियड अनुसार चाहिँ सेम एसेलेरेसन भयो भने त्यस्तो टाइपको बडीको एसेलेरेसनलाई चाहिँ हामीले युनिफर्म एसेलेरेसन भनेर भन्ने गर्छौं है। हामीले यति बुझ्दा चाहिँ हुन्छ। देन अब हामीले यसपछि पढ्नुपर्ने हुन्छ मोसन अनि स्ट्रेट लाइन, सम इक्वेशन्सहरु दिएको छ जसलाई चाहिँ हामीले इक्वेशन अनि स्ट्रेट लाइन भनेर चाहिँ भन्ने गर्छौं। लास्ट टपिक इज दिस च्याप्टर्स लास्ट टपिक इज मोसन अफ अ बडी इन स्ट्रेट लाइन। एउटा स्ट्रेट लाइनमा यदि बडी मुभ गर्दाखेरि त्यसमा उत्पन्न हुने 4 वटा इक्वेशनहरु छन् जो चाहिँ हामीले हाम्रो चाहिँ हिसाब यो पार्टको न्युमेरिकल्सहरु गर्दाखेरि हामी चाहिँ प्रयोग गर्ने गर्दछौं है। ती 4 वटा इक्वेशन्सहरु के हुन् तिनीलाई कसरी हामीले चाहिँ निकाल्न सक्छौं है, यी बारेमा चाहिँ अब म भन्न जाँदैछु है। मोशन्स अफ बडी इन स्ट्रेट लाइन, इक्वेशन्स अफ बडी इन स्ट्रेट लाइन, मोसन भन्दा पनि इक्वेशन्स अफ बडी इन स्ट्रेट लाइन। ल ए भन्ने एउटा बडी छ, यो बडी यो ठाउँबाट मुभ गर्यो, यता मुभ गर्यो अथवा यता मुभ गर्यो चाहिँ ठुलो कुरो भएन है। अब यसको यो बडीको पक्कै पनि इनिशियल भेलोसिटी त होला, फाइनल भेलोसिटी पनि होला है। त्यसलाई यसको मैले इनिशियल भेलोसिटीलाई u माने, इनिशियल भेलोसिटी चाहिँ मैले u माने, इनिशियल भेलोसिटी इज इक्वल टु u माने है। यसको फाइनल भेलोसिटी होला के होला, फाइनल भेलोसिटी v। देन एसेलेरेसन के होला, एसेलेरेसन इज इक्वल टु a, टाइम इज इक्वल टु t। यो चाहिँ हामीले थाहा पाएको छौं। अब हामीले त्यसपछि हामीले एसेलेरेसनको फर्मुला त थाहा पाएको होला। एसेलेरेसनको फर्मुला के हो, a इक्वल्स टु v माइनस u अपन t है। a इक्वल्स टु v माइनस u अपन t हामीले म्याथमेटिक्समा पढेका थियौं कि यसले चाहिँ योलाई मल्टिप्लाई गर्न मिल्छ, हामीले यो पढेका थियौं। अब यसलाई त्यो गर्दाखेरि v माइनस u इज इक्वल टु a मल्टिप्लाई t हुन आउँछ। दिस क्लियर हैन। म्याथमेटिक्समा पढेका थियौं कि हामीले अपनमा भएको चिज उता टी गरेर माइनस मल्टिप्लाई गर्छ, क्लास मल्टिप्लाई गर्न मिल्छ, किनभने यसको अपनमा पनि 1 त होला नि। यो 1 ले यता मल्टिप्लाई गर्यो, यो a चाहिँ t सँग मल्टिप्लाई भयो है। अब हामीले यता v राखेर यो माइनसलाई उतापट्टि लाँदाखेरि के हुन्छ, पोजिटिभ प्लस हैन, प्लस हुन्छ u प्लस at, यो निक्लियो हैन। दैट इज फर्स्ट इक्वेशन। हामीले चाहिँ फर्स्ट इक्वेशन निकाल्यौं।
यो एक्सेलेरेसनको फर्मुला युज गरेर a = v - u/t प्रयोग गरेर हामीले थाहा पाउँछौँ कि कुनै पनि नम्बरको अपनमा केही पनि छैन भने पछाडि त्यसको अपनमा 1 हुन्छ भन्ने हामीले चाहिँ बुझ्नुपर्छ। अब हामीले चाहिँ क्रस मल्टिप्लाई गर्यौं। क्रस मल्टिप्लाई गर्दाखेरि a t सँग मल्टिप्लाई हुन आयो, v - u लाई 1 ले मल्टिप्लाई गर्दाखेरि v - u नै रह्यो। है योबाट फर्स्ट इक्वेसन चाहिँ हामीले निकाल्यौं। मैले फर्स्ट इक्वेसन निकालेर ल्याए है गरिरहेको छु, यो चाहिँ सार्नु पर्ने हुन्छ। देन सेकेन्ड, अब हामीले सेकेन्ड इक्वेसन निकाल्छौं। सेकेन्ड इक्वेसन निकाल्नको लागि त हजुरहरुले एभरेज भेलोसिटी भन्नेको फर्मुला थाहा हुनुपर्छ। अघि मैले एभरेज भेलोसिटी फर्मुला लेखेको थिएँ कि इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी अपॉन 2 इज इक्वल्स टु एभरेज भेलोसिटी। एभरेज भेलोसिटी सेकेन्डको टपिकमा फर्स्ट हो। सेकेन्डमा चाहिँ मैले एभरेज भेलोसिटी इज इक्वल टु u + v अपॉन 2 गराएको थिएँ। त्यो थाहा पाउनु भएको छ। अनि मैले एभरेज भेलोसिटीको फर्मुलामा अथवा त्यसको डेफिनेसन भन्नु पर्दा द चेन्ज इन डिस्टेन्स अर डिस्प्लेसमेन्ट अफ अ बडी पर युनिट टाइम भनेर चाहिँ भनेको थिएँ है। भन्दा मतलब चेन्ज डिस्प्लेसमेन्ट चेन्ज भएको यो पर युनिट टाइममा कति चेन्ज भएको छ त्यसको आधारमा पनि हामीले निकाल्न सक्छौं भनेको है। ए भी त्यो डेफिनेसनको आधारमा v बार भनेको एभरेज भेलोसिटीको फर्मुलाको s/t हुन पनि आउँछ हैन, चेन्ज इन डिस्प्लेसमेन्ट पर युनिट टाइम। अब यदि अगाडिको सेम छ भने पछाडिका दुईटा इन्स्ट्रुमेन्टहरु सेभ गर्न मिल्छ। मतलब a = 1 छ भने पछाडि, यदि b = 1 छ भने पछाडि हजुरहरुले म्याथमेटिकली a = b लेख्न पाउनुहुन्छ। त्यही आधारमा मैले लेख्दै जान्छु है। अब v बारकै फर्मुला भए पछाडि s/t = u + v/2 पनि लेख्न पाइन्छ। पाइन्छ कि पाइदैन? पाइन्छ नि, म्याथमेटिकली अनुसार चाहिँ पाइन्छ हैन। ल त्यसपछि अब हजुरहरुले यो अघि मैले क्रस मल्टिप्लाई गर्न सिकाए अनुसार क्रस मल्टिप्लाई गर्न सक्नुहुन्छ। s यतै बच्यो u + v/2 * t निक्लियो भनेको t लाई चाहिँ उतापट्टि लगेर मल्टिप्लाई गरियो। s u + v/2 छ, यो t चाहिँ उतापट्टि गएर मल्टिप्लाई भयो। दिस इज सेकेन्ड इक्वेसन। अब हामीले चाहिँ सेकेन्ड इक्वेसन पनि निकालिसक्यौं है। अब म चाहिँ अब थर्ड इक्वेसन तिर लाग्छु। थर्ड इक्वेसनको फर्मुला चाहिँ छ अब हामीले थर्ड इक्वेसन तिर लाग्छौं। अघि हामीले सबभन्दा फर्स्टमा इक्वेसन निकालेका थियौं v = u + at निकालेका छौं हामीले यो पनि हैन। त्यसपछि सेकेन्ड फर्मुला निकालेका छौं s = u + v/2 * t। अब यो v भन्ने जुन v = u + at छ, यो चाहिँ सेकेन्ड इक्वेसनमा दिएको फर्मुलामा चाहिँ हामीले प्रयोग गर्न सक्छौं हैन। अब सेकेन्ड फर्मुलामा नाउ putting value of v in equation second। इक्वेसन को अर्थ हो इक्वेसन है। अब s भन्ने इक्वेसन छ, u भन्ने को फर्मुला दिया छैन, यमाथि u + at छ, v = u + at छ। त्यो v को ठाउँमा हामीले u + at लेख्न सक्यौ अपॉन 2 * t छँदै छ है। अब थर्ड भयो, दुईटा u जोड्दाखेरि 2u हुन आयो, at छँदै छ अपॉन 2 * t। अब मैले यो t लाई चाहिँ भित्र मल्टिप्लाई गर्न लाग्यो है। यो दुईटैलाई यस्तो फर्ममा आको, त्यही भएर t ले चाहिँ अब दुईटैलाई मल्टिप्लाई गर्छ। 2 अपॉन 2 ut + 1 अपॉन 2 at²। 2 2 कट्यो, s = ut + 1/2 at² हामीले चाहिँ यो पनि निकाल्यौ हैन। थर्ड इक्वेसन यो हजुरको थर्ड इक्वेसन है। यी प्रत्येक इक्वेसनहरु नोट गर्नु होला है। यो थर्ड प्रत्येक इक्वेसनहरु चाहिँ हामीले पछि न्यूमेरिकल सल्भ गर्दाखेरि चाहिँ हामीले प्रयोगमा ल्याउने गर्दछौं। अब मैले फोर्थ इक्वेसन यता गर्छु। हामीले फर्स्ट इक्वेसन पढेका थियौ v = u + at भनेर पढेका छौं नि। अब यसलाई चाहिँ स्क्वायरिङ गर्छु है मैले। स्क्वायरिङ बोथ साइड्स, मैले स्क्वायरिङ गरे बोथ साइड v² = u + at को होल स्क्वायर। अब हजुरलाई फर्मुला खोल्न त आउँछ होला, a + b को होल स्क्वायर फर्मुला खोल्न आउँछ होला। u² + 2at + a²t²। अब यो फर्मुला आयो हैन। यो फर्मुला आइसके पछाडी
डी स्क्वायर आयो। अब हामीले यु स्क्वायर छँदैछ। अब यहाँ चाहिँ कमन लिन मिल्छ होला। कमन के ल्याउँछ होला? कमन के होला? अभियसली 2 यता 2 छैन है, यता 2 छैन। फेरि 2 ए कमन छ, टी पनि कमन छ। र स्टार्ट। अब 2 ए सरी मैले यहाँ फर्मुला बिगारेको छु। युटी प्लस यु प्लस एटी को होल स्क्वायर निकाल्दाखेरि यु स्क्वायर भयो 2u डट एटी प्लस ए स्क्वायर टी स्क्वायर हुनुपर्छ हैन। अब मैले यहाँ 2 कमन ताने, ए पनि कमन ताने है, 2 ए कमन ताने। अब यहाँ युटी बच्यो प्लस यो 2, यहाँ त 2 छैन। अब 1 अपन 2, यसलाई 2 मल्टिप्लाई गर्दाखेरि 1/2 इन्टु 2 गर्दाखेरि कट्यो। यहाँ छ। अब मैले ए तानिसकेको छु भने पछाडि एउटा ए मात्रै बच्यो, टी स्क्वायर है, युटी प्लस 1/2 एटी स्क्वायर। ल अब यहाँ फर्मुला हेर्नुहोस् त, एक्स इक्वल टु के छ? युटी प्लस 1/2 एटी स्क्वायर छ। अब हामीले यो युटी प्लस 1/2 एटी स्क्वायर को ठाउँमा यास राख्न पाइयो कि नै? पाइयो। यु स्क्वायर प्लस 2a यसको ठाउँमा यास राख्न पाइयो। बी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2a यास आयो हैन। अब यताकी पोजिटिभ भएको चिजलाई उताकी लगेर माइनस गर्न पाइन्छ। बी स्क्वायर माइनस यु स्क्वायर इज इक्वल टु 2a यास आयो। यसलाई चाहिँ हामीले यसको फोर्थ इक्वेसन भनेर चाहिँ भन्ने गर्छौं है। हाम्रो 4वटा इक्वेसनहरु सकियो। अब 4वटा इक्वेसन सके तापनि सम कन्डिसन्सहरु छन्। म ती कन्डिसनहरु सर्टकटमा भन्छु है। Up to that equations we have concluded till now. In our next video, then we will discuss on that how this formula acts when body is thrown offside. हामीले चाहिँ कुनै चिजलाई माथिल्लो ग्राभिटी नलाग्ने ठाउँतिर फाल्दाखेरि कुन अवस्थामा जान्छ र त्यो फर्मुला के लाग्छन् र उँधो फाल्दाखेरि के लाग्छन् र युनिफर्म भेलोसिटीमा गइरहेका चिजहरुको फर्मुलामा चाहिँ के चेन्ज हुन्छ भन्ने चाहिँ हामीले नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौं। त्यति दिनसम्म चाहिँ यो भिडियो हेरेर अथवा यो भिडियोमा भिडियो हेरेर आफुलाई लागेका के चीजहरु चाहिँ आफुलाई चाहिँ इन्कम्प्लिट भएको जस्तो लाग्छ अथवा चाहिँ के चीजहरु बुझिन्न, ती चीजहरुलाई चाहिँ हामीसँग प्रत्यक्ष रूपमा मेसेन्जर मार्फत अथवा चाहिँ हाम्रो युट्युब च्यानल पनि छ, त्यो युट्युब च्यानलको माथिल्लो चाहिँ कमेन्ट छोडिदिएर क्वेशनहरु चाहिँ दिनु होला अथवा चाहिँ मलाई पर्सनल मेरो फेसबुक अकाउन्ट दिनेश पोखरेलमा आएर चाहिँ हजुरले मेसेज गरेर पनि सोध्न सक्नुहुनेछ। थ्यांक यू, बाइ बाइ।